दर्शक वृन्द नमस्कार कार्यक्रम सीधा कुरामा यहाँलाई हार्दिक स्वागत छ कार्यक्रम सीधा कुरा तपाईँले काठमाडौँ र आसपासका जिल्ला लगायत देशभरिका विभिन्न रेडियो स्टेसनबाट पनि तपाईँले सुनिरहनु भएको छ काठमाडौँमा क्यापिटल एफएम 92.4 मेगाहर्जबाट सुन्नुहुन्छ भने देशभरिका विभिन्न 35 रेडियोबाट तपाईँले यो कार्यक्रम सुनिरहनु भएको छ सँगै तपाईँले यो कार्यक्रम क्यापिटल टिभी एचडीबाट पनि प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ क्यापिटल मिडिया ग्रुपको मोबाइल एप सिएमजी मार्फत पनि संसारभरिबाट तपाईँले हेर्न सकिने यो कार्यक्रम तपाईँले www.cfmone.com र www.radiosarangi.com पनि सुन्न सक्नुहुनेछ कार्यक्रम सिधा कुरामा समसामयिक विषयवस्तुमा केन्द्रित रहेर हामी सिधा संवाद गर्छौँ अहिले मुलुकमा धेरै त्यस्तो राजनीतिक रूपमा भनौँ अथवा कानुनी रूपमा भनौँ अथवा विभिन्न एउटा जटिलताहरू पनि सिर्जना भएको जस्तो पनि देखिन्छ पछिल्लो पटकमा विशेष त न्यायपालिकाभित्र पनि एक खालको व्यथितिको सन्दर्भ बाहिर सार्वजनिक भइरहेको छ राजनीतिक दलहरू बिचमा पनि विभिन्न खालका उतार चढावहरू देखिएका छन् र खास गरी पछिल्लो पटक स्थानीय तहको निर्वाचन सम्पन्न भइसके पछाडि गठबन्धनको दलहरूको बिचमा पनि एक खालको अन्यलता सिर्जना हुन खोजेको हो कि जस्तो पनि देखिन्छ यो सत्ता गठबन्धन निरन्तर रूपमा अगाडि बढ्ला अथवा नबढ्ला भन्ने विषयमा पनि रहेको देखिन्छ भने यो परिणामले र प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पनि आफूले अपेक्षा गरेको अनुसार मत परिणाम प्राप्त गर्न नसकेको भन्दै उसले पनि असन्तुष्टि जाहेर गरिरहेको छ यसले समग्र मुलुकको अहिलेको अवस्थामा राजनीतिक परिस्थितिमा चाहिँ यसले के सङ्केत गर्छ अबको राजनीति कतातिर जाला यी र यी लगायतका अन्य विविध विषयवस्तुमा आज हामी संवाद गर्दैछौँ हामीसँग हुनुहुन्छ एकजना राजनीतिक विश्लेषक पनि हुनुहुन्छ प्राध्यापक डाक्टर राजेन्द्र चापागाई आजको मेरो पाहुना हुनुहुन्छ उहाँसँग हामी विविध विषयवस्तुमा केन्द्रित रहेर संवाद गर्दैछौँ डाक्टर साहबलाई स्वागत छ कार्यक्रममा हस् धन्यवाद मैले सन्दर्भमा मात्रै जोड्न खोजेँ मैले डाक्टर साहबलाई चाहिँ अलिकता फर्किएर मैले झन्डै झन्डै एक वर्ष अगाडि यहाँको एउटा संवादमा हाम्रो मुलुकको राजनीतिको बारेमा चाहिँ यहाँले यो मुलुकको अहिलेको राजनीति चाहिँ मैले अलिकति फर्केर 10 महिना अगाडि जति यहाँको एउटा संवादमै मैले केन्द्रित भएर जोड्न खोजेँ मुलुक चाहिँ मुलुकको राजनीति चाहिँ अहिले ट्र्याकमा छैन र सामाजिक सञ्जालको वैशाखी टेकेर चाहिँ हाम्रो राजनीति चाहिँ अगाडि बढिरहेको छ भनेर यहाँले यो 10 महिना अगाडि जुन खालको एउटा संवादमा बोल्नु भएको थियो अहिले चाहिँ हाम्रो राजनीति कहाँ छ अहिले मुलुकको राजनीति त्यहाँबाट सुरुवात गरेँ अहिले मुलुकको राजनीति त्योभन्दा पनि बिग्रिएको अवस्थामा छ झनै बिग्रियो त्योभन्दा पनि जति बेला यहाँहरूसँग यो सम्मानित मिडियाबाट म बोलेको थिएँ त्यो बेला भन्दा पनि अहिले जटिल अवस्थामा जटिल मोडमा गएको छ हामी पटक पटक न्यायपालिकालाई गुहार्न पुग्यौँ र त्यसलाई जुरिस्टोक्रेसी भन्छ जुन जुरिस्टोक्रेसी पस्यो न्यायपालिकाको ढोका ढकढकाउँ कार्यपालिकाले गर्नुपर्ने कामहरूमा न्यायपालिकाको ढोका ढकढकाउँ र न्यायपालिका राम्रोसँग खेल्यो नेपालको राजनीतिभित्र त्यसपछि गएर न्यायपालिका पनि भत्ताभुङ्ग अवस्थामा रहेको छ एकातिर अर्कोतिर देशको राजनीति चुनाव त भए चुनाव हुनु नै सबैभन्दा ठुलो उपलब्धि हो भनेर मान्न सकिँदैन तर देशको सार्वभौम देशको अखण्डता देशको अस्मिता नै अहिले झन् जर्जर अवस्थामा पुगेको छ हिजोको बेलामा देशको आन्तरिक राजनीति नै जर्जर अवस्थामा थियो भने आन्तरिक राजनीति त्यही जर्जर अवस्थामा रहँदा रहँदै पनि अब देशको चाहिँ अन्तर्राष्ट्रिय राजनीति बाह्य राजनीति नै जर्जर बन्न पुगेको छ अहिले पछिल्लो सरकार जुन गठबन्धनको सरकार बन्यो त्यस पछाडि देशको कूटनीति धर्म रह्यो विदेश नीति धर्म रह्यो राम्रैसँग धर्म रह्यो यो देशको अन्तर्राष्ट्रिय छवि जुन बरु केही न केही हदसम्म चाहिँ ओली सरकारको पाला यो देशले बाह्य विदेश नीतिका हिसाबले अन्तर्राष्ट्रिय मञ्चमा चाहिँ आफ्नो उपस्थितिलाई अलिकति बलियो बनाउन खोजिरहेको जस्तो भान हुन्थ्यो छिमेकीसँग टाउको ठडाएर आँखा जुधाएर कुरा गर्न सक्ने त्यो हैसियत बरु हिजो थियो तर आज त्यो हैसियत पनि गुमिसकेको छ आज यो देशमा बाह्य नेताहरू प्रवेश गर्दाखेरि न त राष्ट्रको अनुमति लिनुपर्छ न त परराष्ट्र मन्त्रालयलाई जानकारी हुन्छ न त गृह मन्त्रालयलाई जानकारी हुन्छ यी सबै चाहिँ मुखदर्शक बन्छन् र बाह्य चाहिँ ठुल्ठुला भ्रमण नेपालमा हुन्छन् नेपालमा भएर घुमघाम गर्नुपर्ने ठाउँहरू सकिए पछाडि मात्रै सरकारसँग एउटा औपचारिकता पुरा गरिएको हुन्छ आज हामीले हेऱ्यौँ हिजो एमसिसी पारित भयो एउटा व्याख्यात्मक टालो लगाएर पारित गरियो
त्यो पारित गर्नु हुन्छ कि हुन्थेन भनेर त्यसको बारेमा कुनै छलफल गराइएन. विज्ञहरू डाके त्यसका दीर्घकालीन असरको बारेमा सोधीखोजी गरिएन. एकरो एमसिसी रटान लिनुभयो प्रधानमन्त्रीज्यूले र व्याख्यात्मक टालो हाले र त्यसलाई अनुमोदन गराए. त्यस पछाडि चाहिँ अनि अमेरिकन प्रभाव चाहिँ भत्तै बढ्न थाल्यो. देउवा प्रधानमन्त्री भएपछि नै हेरौँ, जस्तै एमसिसी पास हुनुभन्दा अगाडि फतिमा सुमार एमसिसीको उपाध्यक्ष भ्रमण गर्नुभयो भदौमा. त्यसको लगत्तै डोनाल्ड लो साईको विदेश मन्त्री साई विदेश मन्त्री उहाँ भ्रमण गर्नुभयो. नेपाल सरकारलाई थर्काउनु नै भयो, यदि एमसिसीमा अनुमोदन गरिदिएन भनेदेखि हाम्रो चाहिँ दृष्टिकोण नेपाललाई हेर्ने दृष्टिकोण बिग्रिन्छ भनेर ठाडै प्रधानमन्त्रीलाई एउटा सहायक मन्त्रीले हाम्रो देशको प्रधानमन्त्रीलाई फोन गरेर तर्काउँछ. एउटा सहायक मन्त्रीले हाम्रो देशको प्रतिपक्ष दलको नेतालाई फोन गरेर तर्काउँछ. यो भनेको त हाम्रो कुटनीतिक किसिमले हाम्रो लेभल कहाँ पुग्यो? किनकि कुनै पनि राष्ट्रको मान्यतालाई त्यो देशको भूगोल, त्यो देशको जनसङ्ख्या र त्यो देशको अर्थतन्त्रलाई हेरेर मूल्याङ्कन गरिँदैन. स्वाधीनताको हिसाबले, सार्वभौमको हिसाबले अमेरिका र नेपाल बराबर लेभलका हुन् र त्यो प्रोटोकल अनुसारको गफ कुराकानी हुनु पर्थ्यो. तर त्यो प्रोटोकल अनुसारको कुराकानी नभएर एउटा अमेरिकाको सहायक मन्त्रीले नेपालको सम्मानित प्रधानमन्त्रीलाई थर्काइदिन्छ भनेपछि हामी कति कति हेपियौँ भन्ने कुरो त्यहीबाट देखिन्छ. यो चाहिँ जस्तो यो जस्तो यहाँले जति पनि भनिरहनु भएको छ नि, यो भनेको चाहिँ जस्तो अलिकति यहाँले इङ्गित चाहिँ गर्नुभयो, बरु पूर्ववत सरकार चाहिँ यो जस्तो कूटनीतिक सन्दर्भमा चाहिँ अलि बढी संवेदनशील थियो. जब यो चाहिँ सत्ता गठबन्धनको एउटा सरकार बन्यो, अदालतले चाहिँ त्यसलाई एउटा बहाल गरिदियो यो सरकारलाई, त्यस पछाडि मात्रै बिग्रिएको हो कि अथवा हाम्रो अलिकति पुरानो इतिहास हेर्ने हो भने पनि हामी अलिक कमजोर नै यसो छ. हामी चाहिँ हामीले प्रायः लघुतावासको फिलिङ गर्दै रह्यौँ विगतमा पनि, जुन गर्नु हुँदैन्थ्यो. पञ्चायतको पाला यसो भन्दाखेरि पष्टगामी नबनियोस्, पञ्चायतको पाला नेपालले आफ्नो विदेश नीतिमा एउटा स्पष्टता देखाएको थियो, अलि गरुङ्गो र वैटी किसिमले बसेकै थियो, विदेशीले त्यसरी हेप्न सकेका थिएन. जानी शासन निरङ्कुश शासनको विरुद्ध हामी लडौँ र त्यसलाई फालौँ र हामीले बौद्धलीय व्यवस्था ल्याउँ. बौद्धलीय व्यवस्था ल्याउने बित्तिकै हामी चाहिँ नि भूपरिवेष्टित भन्दा नि भारत व्यवस्थित बन्न पुग्यौँ. हामी भारत व्यवस्थित भन्यौँ, भारतले साह्रै माइक्रो म्यानेजमेन्टमा सबै चलखेल गर्न थाल्यो. विगतका दशकहरूमा हामीले हेऱ्यौँ भनेदेखि 46 साल पछाडि माइक्रो म्यानेजमेन्टमा समेत लैनचोरको हाबी हुन थाल्यो. हाम्रा देशका नेताहरू प्रधानमन्त्री बन्नको लागि दिल्लीमा गएर निवेदन दिन थाले र प्रधानमन्त्री भइसकेपछि दिल्लीले निम्ता गर्छ कि गर्दैन भन्ने सबभन्दा चासोको विषय थियो. दिल्ली गएर भ्रमण गरेर आइसके पछाडि बल्ल बलियो प्रधानमन्त्री भयो भन्ने फिलिङ गर्दथे. होइन भनेदेखि यो एउटा चलन हुन्छ नि हिन्दूहरूकोमा, यो बिहा गरेर ल्याइसकेपछि दुलैलाई दुरान फर्काउने. अब दुलै बिहा गरेर लिएर त आइयो, अझै एउटा कर्म बाँकी हुन्छ बिहाको, त्यो भनेको दुरान फर्काउने भन्छौँ हाम्रोतिर, ससुराली के अरे गएर आउने. त्यहाँ गएर आइसके पछाडि अनि बल्ल बुहारीको विवाहको काम सकिएको हुन्छ. नेपालमा पनि प्रधानमन्त्री हामीले बनाइसकेपछि, नेपाली जनताले बनाइसके पछाडि, निर्वाचन भइसके पछाडि र नेपाली जनताले संसदहरूले प्रक्रियाबाट प्रधानमन्त्री छनौट गरिसके पछाडि, पदभार गरिसके पछाडि पनि एउटा प्रक्रिया बाँकी रहन्थ्यो. त्यो एउटा प्रक्रिया प्रधानमन्त्री जानुपर्ने, भारत जानुपर्ने. भारत गएर आएपछि बल्ल परिपक्व हुने, जस्तो कि झलनाथजीलाई भारतले बोलाएन. झलनाथजीको अहिले पनि गुनासो त्यही छ, उहाँलाई भारतले निमन्त्रणै गरेन. भारतले निमन्त्रण नगरेपछि उहाँले पूर्ण प्रधानमन्त्री भएको अनुभूति गर्नै पाउनु भयो. या त यो छ कि भारतले निम्ता गर्छ गर्दैन भन्ने कुरा छ. त्यसरी चाहिँ पछिल्लो चरणमा हामी भारत व्यवस्थित भयौँ, भूपरिवेष्टित भन्दा बढी. त्यो भारत व्यवस्थितको कन्सेप्ट चाहिँ करिब करिब ओली सरकारको पाला त्यो अलिकति बदल्न थालेको पक्का हो. उनले चाहिँ आँखा जुदाएर कफर्ने मान्छे चाहिँ एउटा आँटिलो प्रधानमन्त्री ओली थिए. पछिल्लो चरणमा उनीभित्रको एउटा दम्ब र अहङ्कार अलिकति बढेको त हामीले अनुभूति गरेका छौँ र ती र विविध कारणले गर्दा आज पार्टी नै फुटेर कुन अवस्थामा पुगिसकेका छ, कुन धरातमा पऱ्यो, होइन त्यो कुनै चुट्टी छ. तर पनि उनको सुरुको अवस्थामा त्यति बेला चाहिँ भारतसँग यो तिमी बडे भाइ र छोटे भाइ हामी होइनौँ, हामी भाइ बहिनी हौँ, हामी बराबर हैसियत राख्ने देश हौँ भनेर भन्न सक्ने हैसियत पनि भएका हुन् र कालापानी र को क्षेत्र जुन हिजैबाट चाहिँ 1962 भारतले आफ्नो अधीनमा लिएर गइरह्यो र महिन्द्राले 2027 यो देशका 17 नाकाबाट चेकपोस्ट हटाउँदा, भारतीय चेकपोस्ट हटाउँदा पनि त्यो एउटा चेकपोस्ट चाहिँ हटाउन नसकेको अवस्था पक्का हो. र त्यति बेला चाहिँ सबै चेकपोस्ट त्यो चेकपोस्ट छोड भन्दाखेरि भारतले के गर्यो भन्दाखेरि अब त्यतिखेरको कृतिन्द्र विष्ट प्रधानमन्त्री भइरहेको बेला, अब यदुनाथ खनाल विदेश सचिव भएको बेला, उनीहरूले चाहिँ
त्यो छोड्न पर्छ भनेको अरु पनि नछोड्ने जस्तो कुरा गरेको हुँदाखेरि अहिले इनोरलाई यो छोडेका 17 वटा यसलाई थापाइ हालौ त्यसपछि त्यसको बारेमा फेरि अर्को चरणमा कुराकानी गरौला भन्ने हिसाबले त्यतिबेला महेन्द्रले जानकारी नभएको चाहिँ होइन कालापानी क्षेत्र चाहिँबाट त्यहाँबाट चेकपोस्ट हटाउनु पर्थ्यो त त्यो बेला चाहिँ महेन्द्रले पनि जानजानी छोडेको जानजानी भने डिप्लोमेटिकली कूटनीतिकले अरु क्षेत्र पनि उसले छोड्न नखोजेको हुँदाखेरि त्यो अरु क्षेत्रबाट हटाइहालौँ त्यसको लागि दोस्रो चरणमा कुरा गरौँला भन्ने महेन्द्रको धारणा रह्यो महेन्द्र त्यसको करिब करिब एक वर्षमै बिते अनपेक्षित र अकस्मात एउटा मृत्यु भयो त्यसपछि गएर कालापानी समस्या बल्झेर आयो कालापानी समस्या बल्झेर आएपछि 2053 सालमा प्रेमसिंह धामीले दार्चुलाबाट निर्वाचित सांसदले त्यो कुरालाई संसदमा उचाले त्यसो 43 साल पछाडि चाहिँ यो कुरो बहुदल भएपछि 43 सालबाट चाहिँ आजभन्दा 25 वर्ष अगाडिबाट यो कुरो आइरह्यो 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 तर पनि भारतसँग कालापानी हाम्रो हो भनेर भन्न सक्ने हैसियतको एउटा सरकार पनि आएन भारत भ्रमण गरी प्रत्येक प्रधानमन्त्री हुन्छ 6 महिनाको लागि भए पनि भारत भ्रमण जानुपर्छ किन मैले भने यो दुरान फर्काए जस्तै हो त्यहाँ गएर परिपक्व हुनु पर्थ्यो भारत सबै गए जलनाथ बाहेक सबै प्रधानमन्त्रीहरूलाई भारतले डाक्यो तर त्यहाँ गए विभिन्न भेलामा पनि गए तर कालापानीको बारेमा उनीहरूले कुराकानी गर्न सकेन त्यो कुरा त उसले गरेका हुन् नक्सा नै बनाएका पनि हुन् त्यो हैसियत चाहिँ राखेको हुँदा अब कतै देशले अन्तर्राष्ट्रिय र छिमेकमा पनि आफ्नो हाइटलाई बढाउँदैछ अन्तर्राष्ट्रिय क्षेत्रमा पनि देशले चाहिँ राम्रोसँग चाहिँ आफ्नो उपस्थिति जनाउँदैछ भन्ने हामीले आशा गरिरहेका थियौँ त्यसपछि फेरि कतापट्टिको वायु पस्यो कताको उत्तरी वायु पस्यो कि दक्षिणी वायु पस्यो कि कताको वायु पस्यो थाहा छैन त्यसमा वायु पस्यो यहीँभित्र चाहिँ खल्ल बल्ल भयो फेरि चाहिँ पार्टी साटी फुटे अलि त्यसपछि गएर चाहिँ परमादेशबाट सरकार बन्यो यो सरकारले त देशको अस्मिता देशको सार्वभौम देशको स्वाधीनता भन्दा पनि पार्टीलाई फाइदा कहाँनिरबाट हुन्छ दललाई फाइदा कहाँबाट हुन्छ र दललाई भन्दा पनि बढी मलाई फाइदा कहाँबाट हुन्छ म सत्ता कति लामोसँग टिकाउन सक्छु भन्ने किसिमले अहिले फ्रेङ्कली स्पिकिङ विमलजी अहिले चाहिँ को सरकार स्पेसली प्रधानमन्त्री शेरबहादुर देउवा उहाँ भारतसँग पनि हुनुहुन्न चिनसँग पनि हुनुहुन्न उहाँ चाहिँ अमेरिकन पोल्टामा कति फस्न खोजेको भन्ने देखिन्छ यसमा जस्तो सरकारको चाहिँ जस्तो हाम्रो दुईवटा शक्तिशाली राष्ट्र हामी छिमेकको कुरा गर्ने भन्दै होइन जस्तो हामी एउटा त्यस्तो सामरिक हिसाबले पनि महत्त्व राख्ने अत्यन्तै अब यो प्रभावको कुरा गरे पनि अब विश्वमा पनि एउटा शक्तिशाली राष्ट्र बन्दै गरेको दुईवटा शक्तिशाली राष्ट्रको बिचमा छौँ तर त्यो चिजमा भन्दा पनि बढी चाहिँ हामी त्योभन्दा धेरै पर क्या हामी चाहिँ अझ जान खोजिरहे जस्तो पनि देखिन्छ अहिले दुईवटा मुलुकहरूको बिचमा हामीले त्यहाँबाट लिन सक्ने लाभहरूलाई भन्दा पनि बढी हामी अन्य पश्चिमा मुलुकहरूतिर चाहिँ बढी केन्द्रित भइरहेको छौँ नि एक्ज्याक्टली यसले चाहिँ के सङ्केत गर्छ यसले राम्रो सङ्केत गर्दैन हामी जमिनका मित्र छोडेर आकाशका मित्र खोज्दै हिँडेका छौँ अमेरिका मित्र हो नेपाललाई सँग दैत्य सम्बन्ध कायम गरे विश्वकै दोस्रो मुलुक हो बेलायत पछाडिको अमेरिका हो जबकि हाम्रो दैत्य सम्बन्ध भारतसँग भएको थिएन चिनसँग भएको थिएन त्योभन्दा पहिला अमेरिकाले हामीसँग दैत्य सम्बन्ध कायम गरेको थियो त्यति मात्रै होइन अमेरिकाले नेपाललाई संयुक्त राष्ट्रसङ्घको सदस्य बनाउनको लागि भारतले विरोध गर्दा गर्दै रसियाले विरोध गर्दा गर्दै पनि अमेरिकाले भिटो पावर प्रयोग गरेर नेपाललाई अन्तर्राष्ट्रिय पहिचान दिएको हो राष्ट्रको रूपमा मान्यता दिएको हो अमेरिका हाम्रो मित्र हो अमेरिकाले प्रशस्त लगानी नेपालमा गरेको हुन्छ लगानी नै भनौँ सहयोगभन्दा बढी लगानी नै गरेको छ कि प्रतिफलका लागि ती सफ्ट पावरबाट गरेको लगानीहरूले काम गरेन र ऊ चाहिँ अहिले हार्ड पावर अन्तर्गत आउन खोजिरहेको छ अमेरिका हाम्रो मित्र हो मित्र राष्ट्र हो तर अमेरिका हाम्रो आकाशै मित्र हो भनेदेखि भारत र चिन भनेको हाम्रा जमिनका मित्र हो ती मित्रहरू पनि फेरि सानो मित्र होइनन् अन्तर्राष्ट्रिय हाइट बनाएका मित्र हो ती मित्र पनि फेरि विश्व शक्ति बन्ने होडमा होमिएका देशहरू हुन् ती मुलुकहरू हुन् अमेरिकाका लागि च्यालेन्जमा रूपमा उभिएको अहिले चिन्दै हो जसरी हिजो च्यालेन्जको रूपमा चाहिँ रसा उभिएको थियो र शीतुद्ध रह्यो विगत 30 वर्षमा 1990 बर्लिनको पर्खाला भत्के पछाडि एकल ध्रुव अमेरिका रह्यो तर बिस्तारै चिनले चाहिँ आर्थिक फड्का मार्यो प्राविधिक फड्का मार्यो त्यसपछि गएर चिन विश्व शक्ति बन्ने होडमा चिन आयो र अमेरिकाको लागि बिग च्यालेन्जको रूपमा पनि त के हो चिनलाई हामीले हेरौँ हिजोको कोभिडमा चाहिँ चिन ओन्ली वान पावर अफ द वर्ल्ड बन्न पुग्यो कोभिडको बेला त हामीले विश्व शक्ति त कोभिडकै बेला चिनले आफूलाई स्थापित गरि नै सक्यो यो त बिग च्यालेन्ज हो अमेरिकाको लागि अमेरिका त एकल दादागिरी गर्न चाहन्थ्यो त्यत्रो देश हाम्रो अगाडि छिमेकमा छ
अर्को न्युक्लियर बम परीक्षण गरेको देश भारत, त्यत्रो देश अरबौँ जनसङ्ख्या भएको देश, त्यो देश जहाँ नेपाल 22 नेपालहरू छन् भारतमा, 65 नेपालहरू छन्, 62 नेपालहरू छन् चाइनामा, त्यति ठुल्ठुला देश छन्, यी देशको बिचमा रहेको हामी त हाम्रो पहिलो पार्थिविता छिमेक केन्द्रित हुनुपर्छ, हाम्रो पहिलो पार्थिविता छिमेक मित्रताको हुनुपर्छ, हामी यी ठुला देशहरूसँग मिलेर यी दुवै देशबाट हामी अथाह फाइदा लिन सक्छौँ। दिएका पनि छन्, भारतले पनि प्रशस्त सहयोग गरिरहेकै छ, चिनले पनि निस्वार्थ अनकन्डिसनल सहयोग चिनले पनि गरेकै छ, भारतले पनि कन्डिसनल गर्छ, सहयोग गर्छ तर कन्डिसनल गर्छ, भारतसँग केही निस्वार्थहरू छन् नेपालसँग लुकेका, तर चिनसँग नेपालसँग लुकेका कुनै पनि स्वार्थ नै छैन। यसो भन्नुको अर्थ म चिन सपोर्टर भएर भनेको होइन, भूमध्य रेखामा उभिएर हेरेको छु मैले यो देशलाई। त्यसकारण हामी यत्रा ठुला छिमेकी मुलुकहरूलाई करस गरेर हामी आकाशीय मित्र खोज्दिरहेका छौँ। उदाहरण यहाँलाई भनौँ, युक्रेन केसमा, युक्रेन इस्युमा संयुक्त राष्ट्रसङ्घको आकस्मिक महासभामा युक्रेन विषयमा चीन मौन बसेको छ, भारत मौन बसेको छ, तर नेपालले नेपाल गएर युक्रेनमा रसियाको विरुद्धमा साँची बसेर आउँछ, अमेरिकाको लगावमा लाएर देखाइदियो। उसले के देखायो, त्यसले के सङ्केत गर्यो, कुटनीतिमा धेरै कुरा ख्याल गर्नुपर्छ, त्यसले के सङ्केत गर्यो भन्दा अब नेपाललाई चीन र भारत भन्दा पनि महत्त्वपूर्ण अमेरिका हो, अमेरिकाको फर्स्ट प्रायोरिटीमा अमेरिका छ भन्ने कुरा त फिल गरेको छ। त्यसपछि एमसिसी आयो, एमसिसी आउनु भनेको भारतको लागि पनि बाँच्छ होइन, किनकि नेपालमा त भारत खेलिरहेको थियो, अमेरिकाले भारतको आँखाबाट नेपाललाई हेर्थ्यो, अब अमेरिका सिधै नेपालमा पर्न थाल्यो, भारतको प्रभुत्व अब कम हुँदै जाने भयो नेपालमा, अमेरिकाले प्रभुत्व बढ्ने भयो, अमेरिका सिधै नेपालमा खेल्नु भनेको भारतको लागि राम्रो नि, किनकि अमेरिकाको कुटनीति भनेको अहिले अमेरिका भारत र अमेरिकाको एलायन्स देखिन्छ, एलायन्स देखिन्छ, तर भारतको पनि राइजिङ स्टेपलाई चाहिँ अमेरिका जाति मान्दैन, त्यो पनि राइजिङ नहोस्, चीन पनि राइजिङ नहोस्, भारत पनि राइजिङ नहोस्, विश्वको एसियाबाट यिनीहरू दुईवटा हुन् राइजिङ हुन खोजेका, यी एसियाबाट राइजिङ हुन खोजेका दुईवटा देशको बिचमा चाहिँ अमेरिका आएर चाहिँ आफ्नो प्रभुत्व देखाउन खोज्दैछ नेपालमा, त्यो भारतको लागि नै बाँच्छ होइन, त्यो जस्तो मैले यहाँ जोडिहालेँ चीनको लागि बाँच्छ भन्ने कुरा भयो, एकजनाले अलिअलि भनिराख्नु भएको छ, जस्तो यो चाहे त्यो एमसिसीको कुरा होस्, चाहे त्यो एमसिसीसँग जोडिएका अरू अन्य एसपिपीको कुरा होस् होइन, नेपालमा अमेरिकाको गतिविधिहरू चाहिँ स्वाभाविक हिसाबले बढ्न खोजिरहेको देखिन्छ होइन, यो पछिल्लो घटनाक्रमले देखाउँछ, तर अमेरिकाले हेर्दाखेरि नेपाललाई हेर्दाखेरि चाहिँ भारतको लाई केन्द्रित भएर हेरिरह हुन्छ कि अथवा उसले चाहिँ चाइनालाई केन्द्रित गरेर बढी हेरिरह हुन्छ देखिन्छ के देखिन्छ? यो गम्भीर प्रश्न हो, उसको आँखा चाहिँ दुवैतिर छ, त्यति हुँदाहुँदै पनि उसको धेरै आँखा चाहिँ चिनतिर छ, चिन आइपिएस चिन गराउने थियो रूपमा जेसीको सारमा चाहिँ चिन गराउने थियो, एसपिपी पनि चिन विरुद्धको नीति हो, उसको चाहिँ नीतिहरू चिन घेराउ नीति नै अहिले पछिल्लो चरणमा उसले एक्टिभेट गर्दै आइरहेको छ, त्यसकारण उसको बढी चासो चिन हो, र चिनलाई चिनलाई कहाँनिरबाट कमजोर बनाउने त भन्दाखेरि त्यसको कमजोर पार्टमा नै हाल्नुपर्छ, कमजोर बनाउनको लागि दुईवटा व्यक्ति लडाइँ गरे भने पनि कमजोर पार्ट खोजिरहेको हुन्छ प्रतिद्वन्दीले, चिनको अहिले कमजोर पार्ट भनेको तिब्बत हो, तिब्बत दलाई लामा भारतको मान्चार प्रदेशमा छन्, दलाई लामाको खर्च अमेरिकाले बेहोरिरहेको छ, तिब्बत सम्बन्धी नीति अमेरिकाले हरेक वर्ष पास गर्छ, उसको चाहना तिब्बत खलबलाउनु छ, हामी एकचिनको नीति मान्दछौँ, भारत एकचिनको नीति मान्दछु भनेको छ, अमेरिकाले पनि एकचिनको नीति मान्छु भनेको थियो हिजो, हिजो शीतयुद्धको बेला जति बेला रसियाको अपोजिटमा चाइना थियो, शत्रुको शत्रु मित्र बन्छ भन्ने मान्यतामा अमेरिकाले चाइनासँग मित्रता गर्यो, हिजो शीतयुद्धको बेला भारत रसियासँग थियो, शीतयुद्ध पछाडि डाइनामिक्स चेन्ज भयो, भारत अमेरिकातिर लाग्यो, चिन चाहिँ रसियातिर लाग्यो, रसिया र चिनको बिचमा अहिले एउटा क्लोज कनेक्सन छँदैछ, त्यसो भएपछि चिन चाहिँ अहिले एउटा च्यालेन्जको रूपमा आयो, आउँदाखेरि उसको केन्द्र भनेको चिन नै हो, चिनको पनि तिब्बत हो, तिब्बत खलबलाउने कहाँबाट भन्दा नेपालबाट, नेपाल सजिलो ठाउँ हो, नेपाल किन सजिलो ठाउँ भन्दा यहाँ राजनीतिक स्थिरता छ, स्थिरता छैन, जब राजनीतिक स्थिरता हुन खोजेको थियो 74 निर्वाचन पछाडि एउटा बहुमतमा नेकपा भन्ने पार्टीले चाहिँ एउटा बहुमतीय सरकार बनाएको थियो र एउटा राजनीतिक स्थिरता देखिन खोजेको थियो, बस यो कुरो पाच्य पश्चिमलाई पनि भएन, अमेरिकालाई पनि भएन, भारतलाई पनि भएन, त्यसपछि गएर चलखेल बढ्यो,
अनि पार्टी दस्त भए सरकार ढले अब अहिले त परमादेशको सरकार छ अहिलेको गठबन्धनको त कुरै नगरौँ त्यसकारण उसको केन्द्र भनेको चाइना हो बढी भारत पनि हो त्यसकारण अमेरिकाको उपस्थिति चाइनाको लागि त खतराको घन्टी हो नै भारतको लागि एकदम अमिलो यो पाँच चाहिँ भारतको लागि पनि होइन हामी दुईवटा छिमेकी देशको सम्बन्धलाई दिन प्रतिदिन हामी टाढा टाढा बनाउँदैछौँ र हामी अमेरिकासँग नजिकै छौँ यो चाहिँ अवस्था अहिलेको सरकारले सिर्जना गरेको छ यसले राष्ट्रिय स्वाधीनताको लागि राष्ट्रिय अखण्डताको लागि र राष्ट्रिय अस्मिताका लागि नै ठुलो प्रश्न चिन्ह खडा गर्छ प्रश्न चिन्ह मात्रै होइन खतराको घन्टी बजाइरहेको छ यी सबै घटनाक्रमहरू जस्तो अहिले यहाँले भनिराख्नु भएको छ कि जस्तो यो अहिलेको सरकारले झनै त्यसलाई मलजल बढी गरिदियो भनेर भन्दै गर्दाखेरि त्यो सिर्जना चाहिँ गर्ने काममा त विगतका सरकारहरू पनि थियो भनेर एक अर्काप्रति चाहिँ आक्षेपहरू लगाउँदै पनि आइरहेछ अब पन्चिने काम त सबै गर्दै पनि आइरहेको छ एक्ज्याक्टली होइन हिजो पनि थियो हिजो थियो र हिजो मैले अघि पनि यहाँलाई भने हिजोको अवस्थामा अमेरिकाको त्यति ठुलो ठाडो चलखेल भन्दा पनि भारतको ठाडो चलखेल त्यसो भएर हामी भारत व्यस्तको अवस्थामा हिजोका धेरै दशक रह्यो हामी र पछिल्लो चरणमा देउबा सरकारमा आइसके पछाडि हेर्नुहोस् न अब हिजो मैले भने नि अस्ति भर्खर फातिमा आउनुभयो त्यसपछि गएर चाहिँ डोनाल्डो आउनुभयो त्यसपछि गएर गिलबार्ड भन्ने चाहिँ उसको चाहिँ सिनेटरको नेतृत्वमा आयो त्यसपछि गएर चाहिँ नि अनि यो उजराजिया सिधै शरणार्थी शिविर भेट गर्ने किसिमले उजराजिया आउनुभयो उपविदेश मन्त्री त्यसपछि गएर अस्ति भर्खर चाहिँ चार्ल्स एन्थनी फिलिन आउनुभयो अहिले यति बाक्लो भेट भारतको अमेरिकाको नेपालमा भइरहेको छ भनेदेखि छिमेकी देशको जम्मा दुईवटा भयो हेर्नु त यहीँबाट पनि मूल्याङ्कन गर्न सकिन्छ छिमेकी देशको एमसिसी पास भए पछाडि वाङीको नेतृत्वमा एउटा भ्रमण भयो वाङीको भ्रमण भयो यहाँ चिनबाट त्यो पनि एमसिसीका बारेमा सोधपुछ गर्नका लागि त्यसपछि भारतको भ्रमणै भएको थिएन विगत चैत्रमा चाहिँ इन्डियाको भ्रमणमा त्यो जाँदाखेरि निम्ता गर्नुभएको थियो त्यसपछि नरेन्द्र मोदी काठमाडौँ राजधानीमा नआइकन एक दिन नबसिकन लुम्बिनी आएर त्यहाँ आएर ध्यान गरेर त्यतै ध्यान गरेर त्यतैबाट फर्किने भयो यसले देखाउँछ नि भारत पनि खुसी छैन भन्ने कुरा त यही इङ्गित गरिसकेको छ त हामी छिमेक सम्बन्धबाट टाढा बस्दैछौँ आज चाहिँ प्रधानमन्त्रीले यतिखेर चिनसँग सम्बन्ध चिसिन थालेपछि उहाँलाई प्रेसर पऱ्यो होला गृह मन्त्रीलाई विदेश मन्त्रीलाई विदेश मन्त्रीलाई चाहिँ चाइना भ्रमण पठाउनको लागि उहाँले प्रयास गरिरहनु भएको छ र चाइनाले अनुमति दिएको छैन यो विडम्बना हुने चाइना मौन छ अनुमति दिएको छैनको अर्थ चाइनाले हुन्छ पनि भनेको छैन हुन्न पनि भनेको छैन उहाँ भ्रमण पठाउन खोजिरहनु भएको छ परराष्ट्र मन्त्रीलाई र चाइनाले हुन्छ पनि भनेको छ हुन्न पनि भनेको छैन बुझिँदैन कुटितिमा नबोल्नुले धेरै कुरा बुझिन्छ हामी मोदी लुम्बिनी आएर उतैबाट फर्केर लानुभयो राजधानी टेक्नु भएन एक बेलुका बस्नु पनि भएन उतैबाट बाह्र जानुभयो चिनले अहिले परराष्ट्रमन्त्रीलाई पठाउन खोज्दाखेरि अहिलेसम्म करिब एक हप्ता डेढ हप्ता दुई हप्ता भइसके पठाउनु प्रयास गरेका अनुमतिमा आएका अहिलेसम्म चाहिँ चाइनामा हुन्छ यसै बुझिन्छ नि हाम्रो चाहिँ छिमेक सम्बन्ध कुन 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 धरापमा परिरहेको छ भन्ने कुरा अनि यतातिर अमेरिका पटक पटक महिनामा दुईवटा अमेरिकन उच्च स्तरीय भ्रमण हुन्छ अनि त्यसपछि यसैबाट थाहा हुन्छ कि हामी आकाशीय मित्र खोज्दै हिँड्दाखेरि जमिनका मित्रहरूलाई हामीले आफूबाट टाढा पाल्दैछौँ यसको परिणाम धेरै नराम्रो हुन्छ टाढाको एउटा उखान छ नि नेपालीमा पनि टाढाको आरनभन्दा नजिकको उदिन नुङ्गो भन्छन् नि हामीलाई सबभन्दा पहिला चाहिँ त हाम्रा छिमेकी हुन् जसको हाम्रो जमिन जोडिएको छ हाम्रा छिमेकी सबभन्दा पहिला हामीलाई चाहिने छिमेकी हुन् आज ती छिमेकीलाई टाढा राखेर आज हामी आकाशे मित्रका पछितिर दौडिरहेका छौँ यो राम्रो सङ्केत हुँदै होइन र यसको पछाडि चाहिँ देउबा स्पेसली अमेरिकन लभिकाउन् यो त यसबाट पनि देखाइन्छ कि 2059 सालमा देउबा प्रधानमन्त्री हुँदाखेरि अमेरिकाले प्रधानमन्त्री देउबालाई निम्ता गर्यो औपचारिक राजकीय निम्ता गर्यो देउबा अमेरिका भ्रमण गरेर आउनुभयो त्यसपछि नेपालमा कति प्रधानमन्त्री भए विगत 20 वर्षमा ठ्याक्कै 20 वर्षमा कति प्रधानमन्त्री भए यो 6-6 महिनामा सरकार बदलिने देशमा कति प्रधानमन्त्री भए कसैलाई अमेरिकाले निमन्त्रणा गरेर राखेन औपचारिक निम्ता अमेरिकाको लिएर गए बेलामा भेटमा गएका छन् अन्तर्राष्ट्रिय सम्मेलनमा गएका छन् यहाँ आदि कुराले गए फेरि भेटघाटले गरेनन् भन्ने कुरा होइन तर अमेरिकाले ढाकेर औपचारिक किसिमले 20 वर्ष पछाडि फेरि ऊ देउबालाई ढाकिरहेको छ देउबा एन्ड अमेरिका के काङ्ग्रेस एन्ड अमेरिका भन्दा पनि देउबा व्यक्तिगत सम्बन्धले व्यक्तिगत होइन अमेरिकाको चाहिँ उनी पोल्टामा छन् अमेरिकन लबीमा छन् र उनलाई पनि लाग्छ अमेरिकालाई खुसी पार्न सकियो भनेदेखि
यो देशमा सत्ता प्राप्ति गर्नका लागि, यो देशमा निर्वाचनका लागि, सत्ताका लागि, सत्ता लम्बाउनका लागि, सत्ता प्राप्ति गर्नका लागि र सत्तामा टिकिरहनका लागि सजिलो हुन्छ, किनकि अमेरिका विश्व नै नियन्त्रणमा लिने एउटा शक्ति राष्ट्र हो, जसको पछाडि पछाडि भारत पनि हिँडिरहेको छ। भारतको पछाडि हिँड्नुभन्दा अमेरिकाको पछाडि हिँड्दियो हो, भारत स्वयं अमेरिकाको पछाडि हिँडिरहेछ भने, म स्वयं अमेरिकाको पछाडि हिँड्दियो भने डाइरेक्ट रक्षा उहीबाट पाउने भारतको दाल गल्दैन। चिनसँग त उसको सम्बन्ध देवाको हुने कुरै भएन पहिलेबाट, अब त सैद्धान्तिक हिसाबले पनि नरुचाउने भयो। त्यसो भएको त उनले चाहिँ एकहरू अमेरिका अमेरिका भनेका हुन् कि भन्ने लक्षण कति बेला देखियो भन्दा एमसिसीलाई एमसिसी अनुमोदन, एमसिसी अनुमोदन मात्रै भने उनले कहिल्यै एमसिसीका बारेमा छलफल गर्नै चाहेनन्, छलफल गराउनै चाहेनन्। त्यति बेला एकहरू उनी किन भन्ने हिँड्यो भन्दाखेरि बिकज इट इज ग्रान्टेड बाई अमेरिका, अमेरिकाले दिएको चिज हो। त्यस्तो मोह देउवाको अमेरिकाप्रति धेरै पाइन्छ। यसरी अमेरिकन मोह जुन देउबासँग छ, त्यो मोह देउबाको मोह हुनु भनेको अहिलेको वर्तमान सरकारको मोह पनि भनिन्छ। सरकार जिम्मेवार हुन्छ, गठबन्धन सरकारले रेस्पोन्सिबल हुनुपर्छ त्यसका लागि। यी यी अमेरिकन जुन लबीमा जान खोज्ने, छिर्न खोज्ने, एउटा ध्रुवमा पस्न खोज्ने गर्दा गर्दै त यिनीहरू एसपिबीको नामबाट आइपिएसमै डाइरेक्ट संलग्न खोजे त योपालि त योपालि खोजे नि योपालि असार एक गते गतेमा त यहाँको परराष्ट्र मन्त्रीले के भने भन्दाखेरि एसपिबी चाहिँ होइन, यो कुनै गठबन्धन होइन, यो सहयोग मात्रै हो, पुरा त्यसलाई संरक्षण गरेर बोले। त्यसको चाहिँ जस्तो जब पत्र बाहिर आयो नि त्यसपछि मात्रै हामी गर्दिनौँ भने, अहिले गर्दा मन्त्रालय नगरी निर्णय गरौँ भने छ, तर पत्र लेखेर अझै पठाएको छैन। पत्र लेखेर पठाउनु पर्यो नि, प्रधानमन्त्री त यही हुनुहुन्छ, अन्तर्राष्ट्रिय सम्बन्ध समितिले संसदको प्रधानमन्त्री जवाफको लागि बोलायो, तर प्रधानमन्त्री जानु भएन। किन जानु भएन? जानु पर्थ्यो। सबभन्दा ठुलो कुरा त, गम्भीर कुरा त के हो भन्दा, अन्तर्राष्ट्रिय मामिलाका बारेमा परराष्ट्र मन्त्रीलाई बोलाउनु पर्नु, प्रधानमन्त्रीलाई बोलाउनु पर्नु, सैनिक प्रमुखलाई बोलाउनु पर्नु नै आफैमा लज्जास्पद कुरा हो। अन्तर्राष्ट्रिय मामिलाका बारेमा देश एक हुनुपर्छ, अन्तर्राष्ट्रिय मामिलाका बारेमा राष्ट्र एक हुनुपर्छ। यसले त देखायो, अन्तर्राष्ट्रमा देखाइदियो इमेज राष्ट्रको, अन्तर्राष्ट्रिय नीति कस्तो छ भन्ने कुरो, कति कमजोर छ भन्ने कुरा देखायो, जब कि अन्तर्राष्ट्रिय मामिला विदेश सम्बन्धका बारेमा चाहिँ स्पष्टीकरण दिनका लागि प्रधानमन्त्रीलाई राख्नुपर्ने, परराष्ट्र मन्त्रीलाई राख्नुपर्ने, आर्मीको पर्नुलाई राख्नुपर्ने भनेकै यो डाक्नु भनेकै विडम्बनापूर्ण कुरा हो, र अझ विडम्बना त डाक्दाखेरि संसदीय समितिमा आएर जवाब दिएर चाहिँ प्रधानमन्त्री नआइदिनु अर्को विडम्बना हो। यसले धेरै कुरा सङ्केत गर्छ। एउटा कुरो त परराष्ट्र नीतिमा यो देश एउटा छैन, एक छैन भन्ने सङ्केत दियो, अन्तर्राष्ट्रलाई जानकारी दियो, विदेश नीतिमा बाह्य सम्बन्धमा देशको एकता छैन, बत्ताभुङ्गो छ भन्ने एउटा जानकारी दियो, यो बिजोग अवस्थाको जानकारी अन्तर्राष्ट्रलाई दियो। त्यसले त अर्को जानकारी, अर्को सङ्ख्याको घेरा कहाँ रह्यो भन्दा प्रधानमन्त्री संसदीय समितिमा आएर उपस्थित भएर जवाब दिनु पर्ने नि, दिएन, दिनु भएन। संसदले ल्याएको, संसदले पनि उहाँले गृहमन्त्रीबाट आउनुभयो, आफू आउनु भएन, संसदसँग जवाब दिनु भयो। लोकतन्त्रको हिमायती भने लोकतन्त्रका लागि लडेका नेता संसद सर्वोच्च निकायले बोलाउँदाखेरि जानुपर्छ कि पर्दैन? अन्तर्राष्ट्रिय सम्बन्ध समितिले बोलाइसकेपछि जानुपर्छ कि पर्दैन? यी नजानुका पछाडि कतै अझै कुछ दालमा कुछ काला, केही कालो त छैन अझै पनि, कतै त्यहाँ गएर आफू प्रष्ट नबोलिकन भोलिका भ्रमणको अवस्थामा मिड जुलाईमा उहाँ अमेरिका जाँदै हुनुहुन्छ, त्यति बेला चाहिँ गएर एउटा सिग्नेचर ठोकेर आउने, यहाँ त सिग्नेचर ठोकेपछि लामो समय गुपचुपमै रहन्छ, गुपचुपमा रहिसकेपछि पछि यसरी भएको थियो भनेर देखाइदिने। हामीले हेरेका छौँ, एमसिसी पनि हेरेका छौँ, 2014 2017 ज्ञानेन्द्र बहादुर कार्कीले चाहिँ गरेको सिग्नेचर हामीले हेरेका छौँ नि त, हामीलाई थाहा दियो, नेपाली जनतालाई थाहा दियो, दिइएन, एकैचोटि आएर 19-20 आएर मात्र मलाई थाहा भयो। 2015 त अफिसै गरेको थियो एमसिसीले, 2011 त शङ्कर शर्मा छँदाखेरि निवेदनै दिएको थियो एमसिसी पाउँ भनेर, त्यत्रो प्रश्न नेपाली जनतालाई थाहा भयो भएन? त्यसै चाहिँ कतै कतै किन किन पत्र लेख्न सकेका छैन सरकारले अहिलेसम्म, र किन प्रधानमन्त्री चाहिँ जवाब दिन आउन तयार हुनुहुन्न, किन प्रधानमन्त्री स्वयं उपस्थित भएर संसदमा हामी एसपिपी स्वीकार गर्दिनौँ, हामी एसपिसीमा एसपिपीमा हामी आबद्ध हुँदिनौँ, स्टेट पार्टनरसिप प्रोग्राममा हाम्रो आबद्धता रहने छैन भनेर संसदमा भन्न किन सक्नु भएन? अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा आएर, अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा आएर किन भन्न सक्नु भएन? किन भाग्नुभयो? यी भगाइले पनि अझै पनि शङ्का रहिरहन्छ, अझै पनि कतै देश एसपिपीमा सिग्नेचर गरेर सिधै आइपिएसको अङ्ग बन्ने त होइन,
भन्ने त्यो त्यो अझै पनि त्रास्त्र शङ्का जस्तो यी यी सबै घटनाक्रमहरूले अलिकति मैले चाहिँ अब जस्तो यो सत्ताको नेतृत्व गरिरहेको दल नेपाली कङ्ग्रेसको प्रधानमन्त्रीको यो खालको इन्ट्रेस्ट होला त्यो सँगै अन्य दलहरू जुन पाँच दलीय एउटा गठबन्धनको एउटा सरकार छ नि यो सरकारको यो गठबन्धनमा चाहिँ यसले प्रभाव पर्छ कि पर्दैन होला अब गठबन्धनको चाहिँ कुरै नगरौँ यो गठबन्धन चाहिँ रमाइलो गठबन्धन छ यो गठबन्धनमा रहेका वामपन्थीहरूले र गठबन्धन प्रतिपक्षमै रहेका वामपन्थीहरूले पनि चाइनाका चाहिँ फ्रिक्वेन्टली भिजिट भयो एमसिसीको बेला त्यति बेला चाहिँ चिनिया प्रतिनिधिहरूलाई हामी एमसिसी पासहरूलाई दिँदैनौँ तपाईँलाई ढोक्क हुनुहोस् भन्दै पठाउँदै गरे एमसिसी पास गरे अघिमा एमाले पनि त मौनसम्म त्यसलाई छान त गर्यो एमसिसी पनि एमसिसी र एमाले पनि भाग लिन त सकेन सकेन त्यसपछि चिनले अब यहाँ नेपालका वामपन्थीलाई विश्वास गर्ने कि नगर्ने भन्ने समस्या छ अर्को नाटक त के गरे भन्दाखेरि उता बानेश्वरमा चाहिँ आफ्नै कार्यकर्ता उभार्ने यता संसदमा फेरि आफै बस्ने त्यो दोहोरो चरित्र देखाए त्यसपछि गएर के गरे व्याख्यात्मक टालो लगाएर चाहिँ एमसिसी पास गरे व्याख्यात्मक टालो अमेरिकाले मान्नुपर्छ भने बाध्यात्मक स्थिति छैन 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 र भोलि अमेरिकाले यो हाम्रो सम्झौताको कागजमा हामीले सिग्नेचर गरेर हस्ताक्षर गरेको कागजमा जुन कागजमा हामीले हस्ताक्षर गरेका छौँ त्यही कागजले सर्वमान्य हो तपाईँले गरेको निर्णय यसको अङ्ग बन्न सक्दैन भनेर भन्दाको बखत यो बन्नु नै पर्छ भने ल्याकत राख्ने नेता छैन त्यो भन्न सकिने आँट भएको नेता एउटा पनि छैन यहाँ छैन अनि त्यो टालो मात्र लगाएर जनता झुक्क्याएर हुन्छ अनि त्यसपछि गएर अहिले यसमै पनि यिनीहरू विरोध गरेका छन् तर दोहोरो चरित्र छ देखावटी मात्रै गरिरहेछ हैन त्यस कारण गएर यो गठबन्धनमा भएका जुन पार्टीहरू छन् यिनीहरूको चरित्र पनि स्पष्ट छैन यिनीहरूको स्पष्ट चरित्र छैन यो चाहिँ देखिन्छ यो जस्तो तपाईँले चाहिँ देख्नुहुन्छ कि देख्नुहुन्छ तपाईँ एउटा विश्लेषण गरिराख्नु भएको हिसाबले हेर्दाखेरि जस्तो गएको स्थानीय तहको निर्वाचनमा जुन खालको सत्ता गठबन्धनको एक खालको तालमेल भयो उहाँहरूको साझेदारी भयो अबको आउने निर्वाचनसम्म यो यो चाहिँ तालमेल अथवा यो गठबन्धन टिकिरहन्छ कि रहँदैन होला के यो गठबन्धन टिकाउलान् सत्ताका लागि मात्रै टिकाउला देशका लागि होइन स्वाधीनताका लागि स्वतन्त्रका लागि र देशको चाहिँ अन्तर्राष्ट्रिय हाइटका लागि यो यो गठबन्धनले केही पनि गर्दैन हामीले अहिले देख्यौँ कसरी देश अन्तर्राष्ट्रिय सम्बन्धमा कसरी छिमेक सम्बन्धमा कसरी खसेर गयो यही सात महिनाले देखाइदिइसकेको छ यो छ आठ महिना यो सरकार एक वर्ष पनि पुगेको छैन एक वर्ष नपुग्दै यो सरकारको हैसियत त कति कमजोर परिस्थिति गऱ्यो भन्ने कुरो देखेको छ यो गठबन्धन नै गयो भनेदेखि त भोलि गएर त्यसको अवस्था झन् के हो नि भन्न सकिँदैन र गठबन्धन जान सक्छ सत्ता प्राप्तिको लागि जान सक्छ गठबन्धन यो गठबन्धन आफैमा अपवित्र छ किन भन्दाखेरि यिनीहरूको गठबन्धन त्यस्ता पार्टीहरूको बिचमा हुन्छ जसको सैद्धान्तिक यात्रा मिल्छ क्या सोचाइ मिल्छ गन्तव्य मिल्छ तपाईँ र म दुवैजना कलङ्की जाँदैछौँ भनेदेखि बल्ल विमल चाहिँ सँगै कमल हामी चाहिँ जाउँ कलङ्की जाउँ भनेर सँगै जान सक्छौँ नि त तपाईँ जाँदै हुनुहुन्छ कोटेश्वर म जाँदैछु कलङ्की भने नि सँगै सँगै यात्रा गरेर हुन्छ तपाईँको मेरो सँगै यात्रा मिल्छ यो त बहुरङ्गी गठबन्धन भएको छ यहाँ त नेपाली कङ्ग्रेसको र वामपन्थीहरूको गन्तव्य नै मिल्दैन कार्यनीति नै मिल्दैन विचारै मिल्दैन लक्ष्य नै मिल्दैन यिनीहरूको बिचमा अनि सँगसँगै सँगै छन् बसेका छन् सँगै यस्तो गठबन्धन पनि यो यस्तो गठबन्धन पनि कोही यो राम्रो गठबन्धन भन्न सकिन्छ वामपन्थीहरूको बिचमा गठबन्धन हुँदैन इट वुड बी बेटर किनकि वामपन्थी टुक्रा टुक्रा परेका वामपन्थीहरू जति छन् शिक्षा टुक्रिए टुक्रेका वामपन्थीहरू जति छन् यीको लक्ष्य एउटै हो डेस्टिनेसन एउटै हो जानुपर्ने ठाउँ निर्दिष्ट स्थान एउटै हो एउटै बाटो हो यति फरक हो म यो बाटोबाट जानुपर्छ भन्ने एउटा होइन यो बाटोबाट जानुपर्छ भन्ने एउटा यहाँ केही बाटाका फरक हुन् तर जानुपर्ने ठाउँ एउटै हो एउटै ठाउँमा जाने मान्छेहरूको गठबन्धन भइदियो त्यो पाच्य हुन्छ त्यो स्वाभाविक हुन्छ तर जानुपर्ने एउटा चाहिँ कोटेश्वर जानु छ एउटा कलङ्गी जानु छ नि सहयात्रा गरौँ भनेर हुन्छ कस्तो सहयात्रा हुन्छ त्यस कारण यो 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 गठबन्धन आफैमा पवित्र छैन यो गठबन्धन चाहिँ मात्र सत्ता प्राप्तिको लागि देश जेसुकै होस् राष्ट्रिय अस्मिता जेसुकै होस् स्वाधीनता जेसुकै होस् नेपाली जनता ऐ अहिले हेर्नु सत्रो मारमा परेका छन् यत्रो महँगी बढेको छ सरकारलाई कुनै पिर छ आज त्यो जनतालाई जनतालाई छ नि पिर त जनता केन्द्रित कहिल्यै भने अस्ति बजेट पास हुँदाखेरि कसरी गरियो यहाँ सुब्बाहरूलाई चाहिँ सबैभित्र घुसाइ घुसाउनु हुँदैन थियो घुसाइएकै थिएन बाहिर आएका छन् नि सिसी क्यामेराको फुटेज दिए भन्दाखेरि अर्थमन्त्रीले दिन सके आएनन् किनकि त्यहाँ देखिन्छ जनता केन्द्रित छ छैन यहाँ त चौधरी केन्द्रित छ कुनै घराना केन्द्रित छ कुनै व्यवसाय केन्द्रित छ किनकि त्यहाँबाट आन्तरिक चलखेल राम्रै भएको छ प्रष्ट बुझिन्छ अनि के को देशको लागि बजेट भन्छ देशको लागि के को नियम भन्छ आज यो महँगी आज पेट्रोल हेर्नुहोस् पेट्रोलियम पदार्थलाई
سراسر هفته دين هفته دين مغر آئے كسا هذا دوسر ريبان لٹر تيل پريو پتل بلائر آئے كسا تس کو اثر کہاں پرسا مانگی ما پرسا ترکاری پرسا دال پرسا سامل پرسا سمپڑی کرو پرسا تو کسر پرسا جنتالا پرسا جنتا کا آئے سرد بڑے كسا مانگی بڑے كسا سرکار لے کنی سمبندن گارو کنی سمبندن گانی پریاس گارو تس کارا یو سرکار لائی جنتا کو چنتے چھائنا گٹھوندن مر رانے ہو رائے گٹھوندن پھوٹے بندی کے ہم پر اپنے اوقات چھائنا फेरि बाहिर परिन्छ भन्ने डर छ र गठबन्धन थाल्नु छ कङ्ग्रेसलाई के छ भन्दाखेरि कङ्ग्रेसलाई माछाको तेलमा माछा भुट्नु पाएको छ माछाको तेलमा माछा भुटेको छ उसले त कङ्ग्रेसले त्यो गोल्डन अपर्च्युनिटी हो नि त्यही सिट ल्याएको चाहिँ कङ्ग्रेसले अहिले प्रधानमन्त्रीको दावेदार भएर राष्ट्र हाकेर हिँडेको छ यो अनौठो होइन कङ्ग्रेसले कहिल्यै त कल्पना गरेको थियो कङ्ग्रेस त लट्टी परेको नि यो सरकार यत्रो लट्टी पर परमादेशबाट बनेको सरकार फेरि यत्रो अन्तर्राष्ट्रिय सन्धि सम्झौता गर्न हिँड्छ क्या आफैमा लाज मान्ने कुरा कङ्ग्रेस अझै पर्खे निर्वाचन हुँदैछ अब यो देशमा कम्युनिस्टहरू फुटिरहेको बेला फेरि पनि कङ्ग्रेसले यो गठबन्धन लम्ब्याएर जित्ला मेजरको सरकार मेजरको सरकार त्यसपछि आफ्ना अन्तर्राष्ट्रिय सन्धि सम्झौताको हैसियत प्राप्त गर्छ अहिलेको परमादेशको सरकारले अन्तर्राष्ट्रिय सन्धि सम्झौताको हैसियत पनि प्राप्त गर्दैन तर हिँडिरहेको छ अन्तर्राष्ट्रिय सन्धि र सम्झौता ठुला ठुला एमसिसी एसपिसी जस्तै एसपिपी जस्ता ठुल्ठुलो मुद्दा बोकेर हिँडिरहेको छ काजमा बोकेर हिँडिरहेको छ त्यस कारण यसलाई देश र जनताको बारेमा अहिलेको सरकारलाई चिन्ता छैन चिन्ता मात्र छ सत्ता लम्बियोस् सत्ता पाइयोस् र अझ र अरू गठबन्धन बनाउनेलाई के छ भन्दा अब जबरजस्तै एमाले ठुलो पार्टी भएर आयो स्थानीय निर्वाचनमा भन्ला केही सिटहरू कमी आयो एमालेका तर पनि एमाले त स्थापित पार्टी त भन आज एमाले भर्सेस अरू पार्टी थियो नि त त्यसमा त्यति हुनाहुँदै पनि एमाले त आयो पपुलर मत हेर्ने भने त एमालेका धेरै मत पनि देखियो अझै पनि एमालेका मत त धेरै रहेछन् त्यो त देखायो पपुलर मतले पनि देखायो त्यसो भएको हुँदाखेरि अब अहिले एमाले एक्लै लडिरहेको छ भोलि एमाले चाहिँ फेरि कुनै थोरै झिनो मेजोरिटीमा आइदियो भने पनि फेरि सत्ता छोड्नुपर्ने अवस्था आउँछ त्योभन्दा बरु यसैसँग बसेर झुन्डिएर यहीँबाट अहिलेकै किसिमले फेरि पनि 5 वर्षको सत्ताको दावेदारी फेरि साझेदारी गरेर पाए हुन्थ्यो भने यी साझेदार दलहरूलाई थाहा छ काङ्ग्रेसलाई के छ यी कम्युनिस्टहरू फुटिरहेको बेला हाम्रो आफ्नो जनमत बनाउनुपर्छ हामी दरो बन्नुपर्छ हामीले भोलि सङ्घीय चुनावमा प्रादेशिक चुनावमा हामी मेजोरिटी पुग्यौँ भनेदेखि हामी एकल सरकार बनाइदिउँला पुगेनौँ भनेदेखि यिनी टुक्रा टुक्रालाई पनि लिएर बनाउनुपर्छ भन्ने उसको थाहा छ किनकि उसले त माछाको तेलमा माछा भुटिरहेको छ कम्युनिस्टको तेलमा कम्युनिस्टै भुटेर बसेको छ कङ्ग्रेसलाई त मजा छ नि यो त किस्तीमा लडेर बुझाइदिएको सरकार न हो यो त्यस कारण चाहिँ यिनीहरू गठबन्धन धान्ने हिसाबले जान खोजिरहेका छन् र त मन्त्रीहरू पनि परिवर्तन भएका छन् 6-6 महिने मन्त्री यो के चलन यो 6 महिना मन्त्री मन्त्रीको कामले परिवर्तन गर्ने हो कि दिन गरेर परिवर्तन गर्ने हो परिवर्तन गर्ने भनेको मन्त्रीको क्रियाकलापलाई हेरेर हो कि दिन गरेर हो दिन गरेर मन्त्री परिवर्तन गर्ने कुनै देशमा छ यो देशको राजनीति के राजनीति हो यो यति दिन पुग्यो अब यति दिन बाँकी छन् काम के गरेर सकेको सवाल होइन काम मन्त्रीले कस्ता गरेर सकेको सवाल होइन उसले कति अवधि चाहिँ कति दिन बस्यो भन्ने कति दिन बस्यो कति दिनसम्म खायो भन्ने बाहेक उसले यति दिन खायो यति महिना खायो अब यिनलाई पनि खाना पठाउनु पर्यो किनकि यी पनि हिजोको हाम्रै मान्छे हुन् होइन भने के हुन्छ होइन भने पार्टी नै छोड्छन् बाबा मन्त्री नपाए पार्टी छोड्छन् यो देशमा यो के राजनीति गर्छन् भने पार्टी सिद्धान्तमा आधारित छ त पार्टी आदर्शमा आधारित छ त पार्टी इथिक्समा आधारित छ त इथिक्स सिद्धान्त र आदर्शमा आधारित हो भनेदेखि एउटा कार्यकर्ता मन्त्री पदका लागि होइन सिद्धान्त कार्यान्वयन गराउनका लागि पार्टीमा लागेको हुन्छ अनि मन्त्री नपाए पार्टी छोड्छ भने त्यो कस्तो नेता पदिरहेको छ कस्ता खालका नेता छन् अनि हामी मन्त्रीको कामै नै दिन गरेर मन्त्रीलाई हेरफेर गर्दैछौँ अनि हामी कस्तो शासन पद्धतिको विकास गर्दैछौँ योभन्दा विद्रूप अवस्था नेपालको राजनीतिमा सायद थिएन जब यहाँलाई धेरै धेरै धन्यवाद छ धेरै विषयमा सन्दर्भमा हामीले जोड्यौँ धेरै नयाँ विषयवस्तु पनि आएको छन् प्रवेश भएको छन् जनतालाई हाम्रो दर्शकहरूलाई चाहिँ यो बारेमा स्पष्ट गराउने काम पनि भएको छ यहाँको महत्त्वपूर्ण समय र सम्वादको निम्ति म यहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्छु डाक्टर साहब यहाँलाई पनि धेरै धेरै धन्यवाद यो अवसर दिनुभएको हजुर दर्शकवृन्द आजको सिधा कुरामा हामीले धेरै विषयवस्तु छुने कोसिस गऱ्यौँ विशेष त नेपालको अन्तर्राष्ट्रिय कुटनीति छिमेक कुटनीति कस्तो रहेको छ र पछिल्लो राजनीतिक घटनाक्रम पनि कसरी अगाडि बढिरहेको छ र विशेष त सत्ता गठबन्धनभित्र देखिन सक्ने विचलन सैद्धान्तिक र राजनीतिक विचलन देखिन सक्छ या सक्दैन र यो कुन हदबाट चाहिँ अगाडि बढ्दैछ र भोलिको नेपालको राजनीतिक भविष्य चाहिँ कस्तो हुँदैछ भन्ने जस्ता विषयवस्तुमा पनि केन्द्रित रहेर हामीले संवाद गऱ्यौँ छलफल गऱ्यौँ हामीसँग हुनुहुन्थ्यो राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर राजेन्द्र चापागाई आजको सिधा कुरा यति नै सिधा कुराबाट हामी सबैलाई बिदा दिन होस्
नमस्कार।